24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO सर्टिफाइड अल्का अस्पताल प्राली जावलाखेल ललितपुर वी केयर टु केयर नमस्कार सिधै स्वास्थ्य विषयलाई सरोकार राख्ने कार्यक्रम हेल्थ डिसेसमा यहाँलाई स्वागत छ म विनिशा थापा दर्शकबिन मानव जीवनमा लाग्ने रोगका बारेमा जति नै कुरा गरे पनि सकिदैन कुनै पनि रोगको पहिचान भनेको रोगका लक्षणहरू नै हुन् राष्ट्रका सबै स्थान र क्षेत्रमा स्वास्थ्य सेवा नपुग्नु अहिलेको चुनौती बनेको छ दर्शकबिन रोगको बारेमा अथवा रोगका लक्षणका बारेमा हामीलाई थाहै भएन भने त्यो रोगसँग हामी शिकार बन्न बाध्य हुन्छौँ हजुर कुनै रोग यस्ता हुन्छन् जुन वातावरणसँग लाग्ने रोग हुन्छ कुनै रोग यस्ता हुन्छन् जुन वंशाणुसँग लाग्ने रोग हुन्छ कुनै रोग यस्ता हुन्छन् जुन सिजनलसँग हामी बाँधिन सफल हुन्छौँ दर्शकबिन अहिलेको भनेको सिजन बदलिने बेला भएको छ यो बदलिँदो समयसँगै हामीलाई कस्तो रोग लाग्छ त आजको विषयवस्तु बनेको छ हजुर आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर दिपेश शाक्य उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु डाक्टर नमस्कार यहाँलाई नमस्ते भिन्साजी सन्चै हुनुहुन्छ हजुर व्यस्त पनि हुनुहुन्छ हजुर अलि व्यस्त पनि हजुर वरिष्ठ फिजिसियन डाक्टर हुनुहुन्छ डाक्टर साहब अहिले हामीलाई विभिन्न रोगहरू त लाग्छ नै होइन सिजनलसँगै हामी अहिले बाँधिरहेका छौँ सिजन चेन्ज हुँदैछ वातावरण चेन्ज हुँदैछ अहिले हजुरले ओपिडीमा जस्तो यो सिजनसँग सम्बन्धित रोग लिएर कस्तो समस्याहरू लिएर ओपिडीमा आउने गरेका छन् बिरामीहरू ओके विभिन्न किसिमको रोगहरू देखिया छ अहिले प्राइमरली हेर्ने हो भने रेस्पिरेटरी ट्र्याक डिजिजहरू जुन चाहिँ धुलो धुवा अहिलेको पोल्युसनहरू पनि पार्ट गर्छ जसमा आउने फ्लूहरू जुन चाहिँ यहाँ वातावरणको कारणमा इन्फेक्सनको हाइजिनहरू मेन्टेन नभएको कारणले अप्पर रेस्पिरेटरी ट्र्याक एन्ड लो रेस्पिरेटरी ट्र्याक भन्छौँ हामी त्यस्तै दमका बिमारीहरू सिओपिडी आस्थमाहरू जसलाई चाहिँ यो इन्फेक्सन पनि सजिलै हुने र प्रोभाइडेड उसको चाहिँ पोल्युसनको कारणले पनि दमहरू बढेको जस्तो देखिन्छ यो पार्ट चाहिँ छुट्टै छ भेराइटी अफ स्पेक्ट्रम जस्तै निमोनियादेखि लिएर निमोनाइटिससम्म लिएर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन अप्पर लोअर तरिकाले प्रेजेन्ट गरेको छ अब अरू कुरा हेर्ने हो भने जस्तै जिआई इन्फेक्सनहरू पानी वाटर बोर्न फुड बोर्न डिजिजहरू जस्तै कि टाइफाइड फिभरहरू जुन चाहिँ पानी फुडबाट आउनेहरू त्यस्तै भयो डाइरियाहरू जुन चाहिँ अहिलेको वेदर चेन्ज पानीहरू फोहोर भएर हुने इनफ्याक्ट प्रपर फिडिङ वाटरहरू नभएको हुनाले डाइरिया भएर आउनेहरू पनि छन् त्यस्तै अरू चिज हेर्ने हो भने चाहिँ इन्फेक्सियसमा चाहिँ पिसाबको इन्फेक्सनहरू पनि छन् अब आँखाहरू अहिलेमा जुन चाहिँ पानी कमी पानी राम्ररी नखाइदिएको हुनाले सिजन गर्मी भएर आएको छ गर्मी हुँदाखेरि पानी प्रशस्त मात्रामा नभएको हुनाले अरू नन इन्फेक्सियस डिजिजहरू पनि जुन चाहिँ अहिलेको स्ट्रेसफुल इन्भाइरोमेन्ट हेडेकहरू नन इन्फेक्सन त्यो बाहेक हाइपरटेन्सन डायबिटिजहरू पनि विभिन्न रोगहरू चाहिँ आउँछन् हजुर जस्तो धेरै कुरा गर्नुभयो सिजनसँग सम्बन्धित रोगको विषयमा होइन यो सिजन चेन्ज हुँदैमा रोग पनि परिवर्तन हुनुको कारण मुख्य कारण चाहिँ के छ डाक्टर साहब सो हामी जुन चाहिँ वातावरणमा बसिरहेछौँ अहिले एउटा चाहिँ नेचुरल फिनोमिना जुन चाहिँ जाडोबाट गर्मी महिनामा मौसम सर्ने यसमा चाहिँ हाम्रो खानपिन यिनीहरू चाहिँ हाम्रो चाहिँ लाइफस्टाइलहरू स्मोकिङ एल्कोहल खाने त्योसँग रिलेटेड विभिन्न डिजिजहरू यिनीहरूसँग कोइजिस्ट भएको हुनाले इन्भाइरोमेन्टलसँग चाहिँ विभिन्न रोग आउँछ अब कमनली हेर्ने भने रेस्पिरेटरी इलनेस किन आयो त भने जुन चाहिँ अब कम्युनिकेबल डिजिजमा आएको छ यो फ्लूहरू स्वाइन फ्लू विभिन्न भन्नु आएको छ जुन चाहिँ अहिले नयाँ एकदम राइजमा आइरहेछ यिनीहरू चाहिँ राम्रो हाइजिन क्राउडी प्लेसमा पोल्युसन बढी पपुलेसन धेरै भएको यिनीहरू भएको अवस्थामा हुने आउँछ अब रह्यो जिआई इन्फेक्सन जुन चाहिँ पानीबाट आउने हामीले खानपिन चाहिँ राम्रो नहुने हात राम्ररी नधुने जताततैको खाना खाइदिने हातहरू सफा गरेर फलफुलहरू सफा गरेर यिनीहरू विभिन्न नहाँदाखेरि चाहिँ यो सिजनल वाइजले चाहिँ नेचुरल्ली नै आउने रोगहरू चाहिँ बढी मात्रामा आएको जस्तो हजुर जस्तो सिजन चेन्ज हुँदाखेरि जस्तो रोग त जुनै पनि उमेरले लाग्न सकिने हाल्छ होइन यही उमेरले चाहिँ बढी एट्याक गर्छ अथवा त्यो वातावरणले चाहिँ यही उमेरलाई चाहिँ बढी दुःख दिन्छ भन्ने कुनै छ एज लाइफ छुट्याउन सक्ने अब प्रिमर्बिड फ्याक्टर्सहरू जस्तै कि बुढाआमाहरू बुढापाकाहरू भर्खरै चाइल्डहरू होइन
धुलो धुवामा बढी एक्सपोज हुने अकुपेसनल प्रोफाइलहरू यिनीहरू भएको जसको चाहिँ बाटो बनिया छ धुलो धुवा बढी भएको छ त्यो साइडमा पसल राखेर बसेको छ त्यो मान्छे डेफिनेटली प्रिडिस्पोज हुने भयो हजुर परिवारमा कसैलाई रुवाखोकी लागेको छ त्यो परिवारको मान्छे अरू मान्छेहरूलाई चाहिँ प्रिडिस्प हुने सो एज फ्याक्टर हेर्ने हो भने बच्चाहरूलाई र एल्डरली मान्छेहरूलाई चाहिँ मो प्रोन देख्छ फ्लू भनौँ या वाटर बर्न डायरियाहरू भन्ने किनभने बच्चाहरू पानीमा खेल्ने माटोहरूमा खेल्ने ह्यान्ड सेनिटाइजेसनहरू राम्रो नलेज चाहिँ उनीहरूलाई त्यति नभएको र बुढापाकाहरूको मेबी कहिलेकाहीँ नेग्लेक्टेड पार्टहरू पनि हुनसक्छ आफैले गर्न नसक्ने हुन्छ र आफ्नो हाइजिनलाई मेन्टेन नगर्दाखेरि यो चिज चाहिँ मो प्रिडिस्पोज हुन्छ त्योभन्दा बाहेक चाहिँ बिचको एज जुन चाहिँ एडोलेसेन्स एल्डरली एज अब भन्ने हो भने यो फ्लू जुन चाहिँ स्वाइन भन्ने दिस इज अ नोभल भाइरस भन्छौँ हामी यो चाहिँ एकदम एडल्ट एज एडोलेसेन्ट एजहरूलाई बढी हुने हो त्यो डेफिनेटली यही भनेर चाहिँ भन्न मिल्दैन तर डिजिजले सर्टन ग्रुपलाई चाहिँ इफेक्ट गर्ने हुन्छ भनेपछि डर के छ त अब अहिले जस्तो मैले यसो अलि अब सिजन चेन्ज हुन लागेको छ होइन दुई चारवटा हस्पिटल पनि मैले रिसर्च गरेको थिएँ मैले त्यहाँ अलिकति बिरामीहरूलाई भेट्दा अथवा बिरामीहरूको रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटेँ भन्दाखेरि बढी अहिले भनौँ न यो सिजनमा यो वातावरणमा चाहिँ बढी घाँटी अलिकति दुखिरहेको होइन डाइरिया भएको खोकी लागिरहेको अनि जस्तो अब आँखाहरू दुख्ने अलिकति सास फेर्नमा सास प्रश्वासमा समस्याहरू लिएर आएको चाहिँ मैले यसो देखेँ कि जस्तो अब त्यो देख्दाखेरि चाहिँ त्यसको सिम्टमहरू के छ लक्षण पहिला नै हामीले थाहा पाउन सक्यौँ भने त केही हामीले पनि त प्रिभेन्सन पायौँ भने अलिकति आफैले पनि त केयर गर्न सकिन्छ नि त्यसका लक्षणहरू हामीले थाहा पाउन सक्छौँ हजुर हजुरले अब जुन चाहिँ पिक्चर मलाई दिनुभयो त्यो पिक्चर सुन्दाखेरि चाहिँ फ्लू टाइप हजुर होइन फिभर भाइरल फिभरमा पनि प्रेजेन्ट गर्न सक्छ मान्छेहरू भाइरल रेस्पिरेटरी ट्र्याक इन्फेक्सन दुइटै मिसेर आउन सक्छ जेनरली भाइरलको पिक्चर लिने हो भने कस्तो हुन्छ भने बिरामीको जेनरल फिभरै आउँछ 100 to 101 degree फिभर आउँछ उसको जिउहरू पुरा दुख्ने हुन्छ कटकटाहरू दुख्ने हुन्छ त्योसँग एसोसिएटेड आँखाहरू दुख्ने घाँटीको इन्फेक्सन तपाईँ भन्नुभयो फ्यारेन्जाइटिस भयो ल्यारेन्जाइटिस थुक्ने न अप्ठ्यारो हुने खोक्ने सुक्खा खोकी हुने त्यही फ्युचरमा गएर न्युमोनाइटिस पनि हुनसक्छ अनि त्यसपछि अरू चाहिँ बान्ता आउने वाकवाकी आउने टाउको दुख्ने सो यो विभिन्न सिम्टम्सहरू चाहिँ आउने हुन्छ यसलाई चाहिँ हामीले भाइरल फ्लू अब यहीसँग अरू एसोसिएसन आउँछ यदि बिरामीको चाहिँ यसमा लुज टुलमा दिसा पातलो पनि हुनसक्छ एकदम लुज भएर जानसक्छ दिसा पनि यो चाहिँ एक प्रकार भयो यो चाहिँ भाइरल अब अरू तपाईँले भन्दाखेरि टाइफाइड फिभर जुन चाहिँ हाई ग्रेड फिभर हेडेकहरू हुनसक्छ अब त्यो डिफ्रेन्ट इन्टिटी अब जेनरली आउने त अहिले भाइरल फ्लू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस भेरी हाई छ त्यसलाई सो अर्ली फेजमा यसलाई ध्यान दिनुपर्छ हामीले यदि अर्ली फेजमा ध्यान दिएन भने इट मे टर्न इन्टु जस्तो मेन यसको लक्षणहरू चाहिँ हामीले कसरी थाहा पाउँछ अब मलाई फिभर हुन लाग्यो होइन अब नेक पेन अथवा घाँटिसको समस्या अथवा श्वास प्रश्वासको समस्या हुन थाल्यो कस्तो के हामीले कसरी थाहा पाउँछ अलिकति जसरी अब जेनरल डे टु डे एक्टिभिटिज भन्दा चाहिँ तपाईँको शरीरभन्दा चाहिँ जब ज्वरो आउनु थाल्छ आलस्यपन आउँछ जिउ कटकटाएर दुख्ने हुन्छ होइन आँखा दुख्ने आँखाले हेर्न गाह्रो हुन्छ स्वर चेन्ज हुनसक्छ नाक बन्द घाँटी खसखस आउने नाकबाट पानी बग्ने खोकी आइराख्ने खकार पनि आउनसक्छ यदि सिभियर डिग्रीमा हो भने रगत पनि आउनसक्छ होइन भने सुक्खा खोकीले नि प्रायोरिटी धेरैजनाको देखिरहेको हुन्छ अनि बान्ता आउनसक्छ खाना रुचि नहुने विभिन्न चाहिँ यिनीहरू सिम्टम्सहरू जस्तो यसको के छ त उपचारमै हामी जानुपर्छ अथवा हामीले नै प्रिभेन्सन लिएर पनि हामीले केयर गर्न सक्छौँ के छ यसको अलिकति अब एक्ज्याक्टली उपचार भन्दाखेरि चाहिँ अब कुन टाइपको इन्फेक्सन जेनरली अहिले चाहिँ भाइरल फिभर मात्र हो भने यसको ठ्याक्रकै एन्टिबायोटिक भनेर चाहिँ हाम्रो या एन्टिभाइरल भनेर चलाउने प्रक्रिया छैन तर अब यो डेफिनेटली स्वाइन भन्ने एउटा फ्लू छ स्वाइन फ्लू जुन चाहिँ अहिले आइरहेको छ उसको चाहिँ उपचार 48 घन्टाभित्र एन्टिभाइरल हामी त टाइमिफ्लु असल टामाभिर भन्छौँ त्यो दिँदाखेरि फाइदाजनक छ भन्ने कुरा चाहिँ भन्छ भन्नेहरू अरू चाहिँ एन्टिबायोटिक चाहिँ अब ब्याक्टेरियल इन्फेक्सन हो डेफिनेटली एन्टिबायोटिक चाहिन्छ त्योभन्दा बाहेक होइन जस्तै बिरामीको सपोर्टिभ केयरहरू जस्तै पानी प्रशस्त खाने न्युट्रिसनल मेन्टेन गर्नु पऱ्यो उसको स्लिप ह्याबिट राम्रो हुनु पऱ्यो इम्युनिटी बुस्टअप गर्ने फ्रुट्स भेजिटेबल्सहरू हाई ग्रेड फिभर आएको बेलामा चाहिँ उसले चाहिँ सिटामोलहरू प्यारासिटामोलहरू एनाल्जेसिकहरू एन्टिपाइरेटिकहरू हामीले प्रयोग गर्छौँ फिडिङमा भन्ने हो भने चाहिँ हाई ग्रेड फिभर आएको बेलामा नरम खानको खाना दिनुपर्छ जे भए पनि न्युट्रिसनल स्टाटस मेन्टेन गर्नु पऱ्यो यदि उसले मुखले खान सकेन धेरै बान्ता भयो सिम्टोमेटिक ट्रिट गर्दा पनि भएन भने तुरन्त डक्टरको परामर्श लिनु जरुरी छ आवश्यक भयो होइन जस्तै के छ अहिले अब भनौँ यो सिजनलले जति पनि रोगहरू लागिरहेको हुन्छ यहाँले पनि अहिले धेरै कुराहरू बताइसक्नु भएको छ कुनै पनि एउटा बिरामीले हजुरले बताएको जस्तै सिम्टम लिएर
उपचार पनि लिइरहेको छ जुन त्यो समस्यामा परेर उपचार लिइरहेको छ नि घर परिवारसँग बस्दाखेरि सर्ने सम्भावना कतिको छ अथवा छैन के छ एकदम राम्रो क्वेशन यो एकदम हामी सबैले नि जनचेतनामा चाहिने चीज हो बिरामीले चाहिँ फर्स्ट कुरा चाहिँ यदि फ्लू भएको बिरामी हामी स्वाइन भनेर लिदैनौ अहिले सपोज इट्स नॉट स्वाइन अ इट मे बी स्वाइन रुखोकी लाउने बित्तिकै प्राइमरीले हुने मास्क लाउनु पर्छ हजुर है उसले उले खोक्दाखेरि मास्क भएन भने ह्यान्डकर्चिफ युज गर्नु पर्यो ऊ सकभर चाहिँ वरिपरि मान्छेबाट अलिक टाढा बस्दा हुन्छ है खानपिन राम्रो गर्नु पर्यो प्रशस्त पानी खानु पर्यो है झोल कुरा प्रशस्त खाने खानेकुराहरू न्युट्रिसियस हुनु पर्यो है ज्वरो आउँदाखेरि चाहिँ एज अ मेडिकेसन एन्टिपाइरेटिक एनाल्जेसिक है अनि त्यसपछि यदि बिरामी साइन अफ सिम्टम्स इम्प्रुभमेन्ट हुँदैन दुई दिनभित्रमा पनि अब सिभियर फर्ममा देखाएको छ भने तुरन्त हस्पिटलमा गएर हामीले सम्पर्क गर्नु पर्यो भनेपछि हामी कति दिनको औषधिको पश्चात त्यो सर भनौँ न लागेको रोग अथवा लागेको समस्या घर परिवारलाई नसर्नको लागि जस्तो मेडिसिन लिइसकेपछि हामी सफर गरिरहेका हुन्छौँ कति दिन लाग्छ होला जेनरली अब यो रोगको सर्ने टाइम भनेको चाहिँ सुरुभन्दा एक दुई दिन अगाडि सिम्टम्स आउनुभन्दा अगाडि भाइरल हो भने इट मे टेक अप टु 7 to 14 डेज होइन प्यारेन्फ्लुएन्जा हो भने त्यसमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ अलिक लामो टाइम पनि जानसक्छ हामी के भन्छ 24 घन्टादेखि 48 घन्टा बिरामी चाहिँ सिम्टम्स फ्री भइसकेपछि मात्र चाहिँ उसको अरूलाई सर्ने सम्भावना कम भएर जान्छ हजुर अघि यहाँले फेरेन्जाइटिसको पनि कुरा गर्नुभएको छ अहिले सिजनलसँगै सम्बन्धित रोग भयो अथवा समस्या भयो होइन कस्तो खालको रोग हो यो अथवा कस्तो समस्या हो यो फेरेन्जाइटिस ल्यारेन्जाइटिस भनेको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ हामी जुन चाहिँ चाहिँ फोक्सो दुईवटा फोक्सोको हाम्रो जुन चाहिँ मेन प्यारेन्काइमा भन्छौँ त्यसमा नभएर त्योभन्दा माथितिर हुने रोगहरू हो यसमा चाहिँ जेनरली भाइरल फिभर र ब्याक्टेरियल फिभर भन्ने हुन्छ भाइरल इन्फेक्सन र ब्याक्टेरियल इन्फेक्सन यही दुईवटाले नै गराउने हो जसमा बिरामी चाहिँ थुक्ने नअप्ठ्यारो घाँटीमा खसखस गरेर राख्ने सुक्खा ख्यास ख्यास खोकी गरेर राख्ने सास फेर्न गाह्रो हुने लक्षणहरू यिनीहरू गर्ने सो ट्रिटमेन्ट भने जस्तो अरू फ्लू जस्तै ट्रिटमेन्ट हो जसमा सपोर्टिभ ट्रिटमेन्ट हुन्छ अगेन हामीले भने जस्तो न्युट्रिसियस डाइटहरू रेस्ट एकदम राम्रो रेस्ट लिने किनभने इट मे गो बिग्रेर स्प्रेड भएर चाहिँ तल लङ्ग्सहरूमा पनि स्प्रेड हुनसक्छ अब त्यो माथि बढेर साइनसाइटिस विभिन्न रोगहरू पनि गराउन सक्छ सो बेसिकली चाहिँ भाइरल हो भने सपोर्टिभ ट्रिटमेन्ट ब्याक्टेरियल हो भने एन्टिबायोटिक्स एन्ड सपोर्टिभ यसको उपचार कतिको लामो हुन्छ अथवा के छ यसमा इट डिपेन्ड्स अब तपाईँले चाहिँ भाइरलको त एक्ज्याक्टली एन्टिभाइरल भनेर हामीले त्यति प्रयोग गर्दैनौँ तर स्वाइनमा स्वाइन फ्लू जुन चाहिँ H1N1 भनेर आउँछ उसलाई हामी 6 दिनसम्म ओसल्टामाभिर टामिफ्लू दिने गर्छौँ तर अब रह्यो ब्याक्टेरियल प्यारेन्फ्लुएन्जा भाइरसको इट विल टेक आवर 14 to 15 डेज है उसको सिम्टम्समा ट्रिटमेन्ट 7 to 10 डेज अनलेस ऊ पेसेन्ट कम्फर्ट जोनमा जाँदैन ब्याक्टेरियल इन्फेक्सन भयो त एन्टिबायोटिक त्यही अनुसार अब विभिन्न जाँच गराएर टिपिकल फेरेन्जाइटिस अब जेनरली यो चाहिँ हामी अब इएनटी डाक्टर साहबहरूले नि हाम्रो चाहिँ डाइरेक्ट भिजुलाइजेसन गर्नुहुन्छ हामीले हेर्दाखेरि चाहिँ स्पेसुलाले अप्पर रेस्पिरेटरी ट्र्याक जति एरिया देख्छौँ त्यसलाई मात्र गर्छौँ लो रेस्पेक्ट ट्र्याकहरू भयो भने एक्सरेहरू गराउँछौँ त्यही हो डायग्नोसिस गर्नलाई त अहिले सिजनलसँग श्वास प्रश्वासको पनि अलिकति समस्या नै देख्नु भएको होला बिरामीहरूको होइन यसको बारेमा पनि अलिकति बोलिदिनुहोस् न कस्तो खालको किन हुन्छ यसको सिम्टमहरू हामीले कसरी थाहा पाउन सक्छौँ हजुर अब श्वास प्रश्वासमा चाहिँ यदि नर्मल मान्छे र पहिलादेखि रोग भएको मान्छे जस्तै फोक्सोसम्म रिलेटेड बिरामी जस्तै दमको बिमारी आस्थमाको बिरामी इन्टरस्टिसियल लङ डिजिज भन्छौँ होइन यो पहिला टिबी भइसकेको मान्छे ब्रोन्कियोटासिस भइसकेको मान्छे यो विभिन्न रोग पहिल्यै भएको मान्छेलाई चाहिँ सजिलै रोगले चाहिँ इन्फेक्ट गर्न सक्ने हुन्छ किनभने उसको प्राइमेरी लङ डिजिज पहिलादेखि नै भइसकेको हुन्छ र सेकेन्डरी इन्फेक्सन हुने चान्सेस सजिलो छ अब एज पर यङ इन्डिभिजुअल जस्तै कि यङ मान्छे भर्खरैको मान्छे उनीहरूको इम्युनिटी अलिक बलियो हुन्छ सो तिनीहरूलाई चाहिँ इन्फेक्सन गर्दाखेरि चाहिँ अलि भिन्न किसिमको अर्ग्यानिजम हुनसक्छ सो उपचारको लागि चाहिँ त्यही अनुसार हामीले उपचार गर्नुपर्छ हजुर यहाँले भन्नुभयो नि जस्तो श्वास प्रश्वास हुनुको अलिकति सहयोग भनेको ट्युबरक्युलोसिस अथवा टिबी भइसकेका बिरामीहरूलाई पनि छिटो समस्यामा बद्लिने भयो होइन एउटा टिबीको औषधि खाइसकेको बिरामीले आफ्नो श्वास प्रश्वाससँग त्यो समस्यासँग बस्नको लागि प्रिभेन्सन कस्तो खालको छ यसमा सो प्रिभेन्सनमा त्यही हो सिजनल रुगा खोकी लायो भने आफूले सकभर प्रिकसन लिने हात धुने बानी एकदम
Hand washing is the key. Sabai. यदि रुगा खोकी बिरामी लाग छ भने सकभर अलि टाढा बस्ने या मास्क प्रयोग गर्ने खाने कुरा राम्रो खाने अनि अहिले नयाँ कन्सेप्ट चाहिँ के छ भने रोल अफ भ्याक्सिनेशन भन्छौ है vaccination मा चाहिँ दुई किसिमको भ्याक्सिन छ एउटा ट्राइबल एन्ड इनएक्टिभ यो चाहिँ जुन चाहिँ सीजनल फ्लूको भ्याक्सिन हुन्छ अर्को भ्याक्सिन भने न्यूमोकोकलको अर्गनिजम न्यूभ्याक सो कम्युनिटीमा जनरली यो कीटाणु चाहिँ एकदम अबाउट 70-80% मा अभाइलेबल हुनेछ जसले गर्दा कम्युनिटीमा इन्फेक्सन गर्ने चान्स पनि त्यसले नै हुन्छ त्यसको विरुद्धमा भ्याक्सिन दिने हो भने बिरामीको यो जुन चाहिँ निमोनिया हुने प्रक्रिया चाहिँ हुने चान्सेस चाहिँ ड्रामेटिकली घटेको पनि देख्छौँ हामीले अब इन माई एक्सपिरियन्समा पनि डिफरेन्स चाहिँ मैले भेटेको छु मलाई अलिकति के जिज्ञासा लाग्यो नि डक्टर साहब जस्तै एउटा ट्युबरक्युलोसिसले लामो समयसम्म उसले औषधि खाइरहेको हुन्छ औषधि सेवन गरिरहेको हुन्छ जस्तो टिभी हुने बिरामीलाई हामीले अहिले पनि बुझ्यौँ नि त जस्तो टिभी भइसकेको बिरामीलाई त श्वास प्रश्वासले अलिकति समस्यामै पार्ने भयो टिभीको औषधि खाइरहेको सँगसँगै श्वास प्रश्वासको लागि पनि औषधि सँगसँगै लान सक्छ या सक्दैन कस्तो सकिन्छ हजुर सकिन्छ अब टिभी लगाएको मान्छेलाई चाहिँ यदि टिभीको ट्रिटमेन्टमा छ भने डेफिनेटली उसको पहिला श्वास प्रश्वास बिग्रेको छ भने सप्रिने क्रममा हुन्छ होइन यदि त्यसमा पनि बिग्रेर आउने विभिन्न कारण छ भने त्यो अनुसार ट्रिटमेन्ट गर्न सकिन्छ सकिन्छ हजुर जस्तो डक्टर साहब अहिले के छ भने अब घाँटी दुख्ने समस्याहरू पनि भइरहेको छ होइन जस्तो अब पल्युसनकै कुरा गरौँ विभिन्न समस्या घाँटी तल छातीहरू पनि भइरहेको हुन्छ यसको बारेमा हामी कसरी बुझ्छौँ आफूलाई बचाउनको लागि बचाउनको लागि चाहिँ त्यही हो हात फ्रिक्वेन्टली धोइराख्नु पर्यो होइन तपाईँले चाहिँ खानाहरू राम्रो खानु पर्यो है न्युट्रिसियस भेजिटेबल फ्रुट्सहरू राम्रो जुन चाहिँ भिटामिन सी युक्त फ्रुट्सहरू जुन चाहिँ हामीलाई इम्युनिटी बुस्टअप गर्ने खानेहरू छ एडिक्वेट रेस्ट एन्ड स्लिप स्लिपले पनि इम्युनिटीलाई चाहिँ कन्ट्रिब्युट गर्ने हुन्छ timely referral and timely management by the respective physician physicianहरू चाहिँ ले चाहिँ हेर्नु पर्यो पर्यो भने पल्मोलोजिस्टलाई पनि रिफर गर्नुपर्ने हुन्छ भ्याक्सिनेसन फर द फ्युचर प्रिभेन्सन भ्याक्सिन खोप दिने भविष्यको हाम्रो जुन चाहिँ प्रिभेन्सनको लागि पनि खोप दिनु पर्यो त्यति नै हजुर जस्तो फिजिसियन डक्टर हुनुहुन्छ यहाँ होइन वरिष्ठै पढ्नु भएको छ जस्तो अब अहिले अलिकति सिजन चेन्ज गर्मी समयमा चाहिँ धेरै बिरामीहरूले समस्या पनि हजुरसँग लिएर आएको होला जस्तो जन्डिसको पनि लहर फैलिने गर्छ नि होइन जस्तो अब अहिले गर्मी सिजन लागिरहेको छ जन्डिसको बिरामी नहोला भन्न पनि सकिँदैन जन्डिस नहोला भन्न पनि सकिँदैन यसको पनि अलिकति प्रिभेन्सन हामी बस्न कसरी सक्छौँ हामीले हजुरले जन्डिस भन्नुभयो अब जन्डिस चाहिँ यसरी हेर्ने हो भने विभिन्न प्रकारको जन्डिस हुन्छ जुन चाहिँ अहिले सिजनल चेन्जमा आउने चाहिँ ई र ई वाटर बर्न डिजिज भन्छ है जस्तै हाम्रो टाइफाइड भन्यो जसरी डायरिया भन्यो हामीले होइन त्यस्तै हुन्छ सो यसबाट बस्नलाई चाहिँ यसको पनि भ्याक्सिन चाहिँ डेफिनेट हुन्छ है तर भ्याक्सिन भन्छ पनि पहिला प्रिभेन्सनको कुरा आउँदाखेरि चाहिँ पानी सफा खानु पर्यो फ्रुट्स भेजिटेबलहरू राम्ररी पुछेर खानु पर्यो सफा गरेर खानु पर्यो फुड्सहरू वेल कुक्ड फुड्सहरू खानु पर्यो खाना राम्रो पाकेको खानु पर्यो होइन यदि कोही इन्फेक्टेड र ई इन्फेक्टेड छ भने उसको कन्टामिनेसन हुने चान्सेसबाट आफू अवेर हुनु पर्यो उसले युज गरेको सामानहरू उसले युज गरेको विभिन्न फोमाइज भन्छौँ हामी सामानहरू त्यो प्रयोग गर्दा हात सफाहरू गरेर गर्नुपर्ने हुन्छ जस्तो अब अहिले हामीले एज फ्याक्टरको पनि सुरुको प्रश्नमा मैले यहाँलाई राखेको थिएँ जस्तो ओल्ड एज अथवा भनौँ न उमेर पुगिसकेको वृद्ध आमा बुवा तथा दाजुभाइ दिदीबहिनी पनि आउनु भएको होला त्यस्तो एजलाई बढी समस्यामा पार्ने केही छ अहिलेको वातावरणले दमको बिमारी नै भयो रेस्पिरेटरी इलनेस अर्को चाहिँ यही जिआई इन्फेक्सन ग्यास्ट्राइटिस होइन अर्को चाहिँ यो चाहिँ नन स्पेसिफिक कोलाइटिस इन्फेक्सन एब्डोमन अक्युट ग्यास्ट्रो इन्टराइटिसहरू डायरियाहरू हुने पेटको इन्फेक्सनहरू हुने होइन त्यस्तै चाहिँ यही हाइजिनसँग रिलेटेडमा चाहिँ तपाईँको डायरिया टाइफाइडहरू यिनीहरू इन्फेक्सनहरू भयो सो यिनीहरू हुन् अहिले प्राइमेरी मैले ओपिडीमा देखिरहेको जस्तो ग्यास्ट्रिकको कुरा गर्नुभएको छ अहिले प्रत्येक नेपालीलाई ग्यास्ट्रिक नभएको भनेको विरलै सुन्ने पाइन्छ होला होइन ग्यास्ट्रिकको जस्तो अब धेरै पुरानो रोग भइसकेपछि ग्यास्ट्रिक हुन्छ अथवा विभिन्न धारणाहरू छ होइन यसलाई अब कस्तो सकारात्मक सोच हो कि अथवा हामीले नकारात्मक सोचिरहेछौँ कि ग्यास्ट्रिक रोग कस्तो खालको रोग हो सो ग्यास्ट्रिक रोग भनेको चाहिँ हाम्रो शरीरमा एसिडिटी बढी प्रड्युस भएर हुने एक यसलाई प्रड्युस गर्ने चाहिँ विभिन्न कारण हुन्छ
एउटा हाम्रो आफ्नै कारण जस्तै कि हामीले खाना टाइममा नखाइदिने, एल्कोहल, स्मोकिङ, चिल्लो चाप्लो बढी खाइदिने, फ्याटी फुड्सहरू खाइदिने, धेरै स्ट्रेस पनि लिने है, अनि यिनै हो कारणहरू चाहिँ है। सो यसलाई चाहिँ प्रिभेन्ट गर्नु पनि पर्छ, हामीले प्रिभेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँको चाहिँ टाइममा खाना खाइदिनु पऱ्यो, स्ट्रेस लिने बानी घटाउनु पऱ्यो। हामीले खाँदा हाम्रो नेपाली खाना बानी के छ भने हामी चाहिँ चिल्लो चाप्लो बढी खाने, स्पाइसी बढी खाने, धेरै धेरै खाना एकैचोटि खाने, त्यसलाई कम गरिदिने, फ्रिक्वेन्सी अफ खाना बढाइदिने, पेट खाली बनाएर नराख्ने। सो फ्रिक्वेन्सी खाइदिने, खाना खाने बित्तिकै हामी लडेर सुत्ने बानी छौँ, त्यसले ग्यास्ट्राइटिस र जिआरडी भन्छौँ, त्यसलाई रिफ्लक्स बढी गराउने हुन्छ। फ्याटी फुड्सहरू बढी खान्छौँ, जङ्क फुडहरू खान्छौँ, कोक, फ्यान्टा, स्प्राइट, पेप्सी, बिभरेज फुडहरू, कार्बोनेटेड ड्रिङ्क्सहरू, यो पनि खानु हुँदैन है। सो यदि ध्यान दिनुपर्ने, अब बढी नै भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ एज अ लाइफस्टाइल मोडिफाई गर्नु पऱ्यो। मोटोपन, ओबेसिटी, धेरै पेट ठुलो भएर पनि एसिडी रिफ्लक्स गर्ने हुन्छ र पेटमा ग्यास्ट्राइटिस, एसिडी, फ्याटी फुड्सले डेफिनेटली गर्ने भयो। साइट्रस फुडहरू अलिकति नखाउँ भन्छौँ हामी यिनीहरूलाई, जुन चाहिँ साइट्रस फुड, लेमनहरू, टमाटर, एसिडिक फुड्सहरू। हाम्रो नेपालीहरूको सोच अलिकति के छ भने, रोग लाग्नुभन्दा अगाडि नै बाह्य कुरा पनि बढी सुन्छौँ कि हामी, जस्तो दीर्घकालीन रोगकै बारेमा होस्, चाहे यो ग्यास्ट्रिककै कुरा पनि होस् होइन। अब ग्यास्ट्रिक रोग मलाई लागिसकेको छ, त्यो रोग चाहिँ लामो समयसम्म मैले उपचार लिनुपर्छ, अथवा निको हुने हो या नहुने हो, अथवा रोकथामको मात्रै उपचार हुन्छ भन्ने एउटा मानसिकता छ, यसलाई कसरी प्रस्ट्याउन सक्नुहुन्छ यहाँले? सो ग्यास्ट्रिक चाहिँ डेफिनेटली अब दीर्घकालीन रोग बन्न सक्छ यदि रिस्क फ्याक्टरहरूलाई चाहिँ हामीले नहटाउने हो भने है। तर पनि लामो समयसम्म ग्यास्ट्रिक भइरहेछ, एल्डरली एजको मान्छे हो भने यसलाई चाहिँ अलि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै कहिले भन्छौँ हामी इन्डोस्कोपी गरेर हेर्दा या हामीले चाहिँ अरू जाँच गर्दा पनि एच पायोली भन्ने एउटा किटाणु हुन्छ, जुन चाहिँ चाहिँ 90% पेसेन्टहरूमा चाहिँ हामी डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ इन्फेक्सन भइरहेको छ, जसले गर्दा एसिडिटीलाई चाहिँ बढाइराख्ने हुनसक्छ। जुन चाहिँ त्यो किटाणुलाई हामीले इरेडिकेट नगरेसम्म त्यसलाई डायग्नोस गर्नुपर्छ, तर यदि इम्प्रुभ भइरहेको छैन, दीर्घकालीन भइरहेको छ, त्यसलाई इरेडिकेट गर्नु पऱ्यो। त्यसलाई इरेडिकेट गरिसकेपछि मात्र इम्प्रुभमेन्ट आउन सक्छ कतिजनामा। अब होम केयर, होम रेमेडिज भन्ने हो भने, अब जस्तै मेडिकेसन खाँदा खाँदा दिक्क लाग्ने मान्छेहरू पनि हुन्छ, डेफिनेटली धेरैजना दिक्क लाग्छ होइन। त्यसोमा चाहिँ होम रेमेडिजहरूमा के खाने त भन्ने कुरा पनि, यदि यो चाहिँ नेचुरोप्याथी कि एलोप्याथी भन्दा पनि बाहिर, या जुन चाहिँ यो डिफ्रेन्ट तरिकाले सोच्ने हो भने, फाइदा गर्ने हो भने हामीले ल्वाङ खान्छौँ नि, ल्वाङ त्यो ल्वाङ लिँदाखेरि पनि फाइदा हुन्छ है, दिनमा 5-6 ल्वाङ। अरू चाहिँ होइन, एन्टासिड, हामीले त्यो एन्टासिड भन्छौँ नि, झोल, सेतो झोल खान्छौँ, त्यो खाँदा पेट रिलिफ हुन्छ। त्यसको तरिकाले सब्स्टिट्युटमा पनि अल्टरनेट मेडिसिनले के दिन्छ भने, अलैँची हुन्छ नि, अलैँची उसलाई चाहिँ पिनेर बोइल गरेर फ्रिजमा राखेर खाने हो भने त्यसले पनि पेटमा रिलिफ दिन्छ। अर्को चाहिँ मिल्क, कोल्ड मिल्क, दुध खानु हुँदैन ग्यास्ट्रिक भएको मान्छे भन्छ, अन्टिल एन्ड अनलेस ल्याक्टोज इन्टोलरेन्स छ बिरामी, यदि चिसो दुध खाने हो भने एक ग्लास पेट एकदम सन्चो हुने गर्छ है। त्यसले पनि अब त्यसको हामीले तताएर राखेपछि चिसो बनाएर कि एज पर फ्रिजमा राखेर खाँदा पनि कम्फर्ट हुन्छ, नभए त्यस्तो खानु मन छैन, जसलाई चिसो लाग्छ, दम बढ्ला भन्ने पनि धेरै विभिन्न सोच हुन्छ, नभए जस्तो दुध खाँदा। यसको टु स्कुल अफ थट छ, तर जे भए पनि फाइदाजनकै जस्तो लाग्छ मलाई है। अरू पनि विभिन्न, अब जस्तो केरा, अलिकति रातो पहेँलो अलि पाकेको केरा खाँदाखेरि पनि त्यसको पोटासियम एक्सेस भएको हुनाले पनि न्युट्रलाइज गर्छ एसिडीलाई भन्छ। सो फाइनली डाइट हेल्दी हुनु पऱ्यो, वे अफ लाइफ राम्रो हुनु पऱ्यो, सेडेन्टरी लाइफ हुनु भएन, एक्सर्साइज गर्नु पऱ्यो, एल्कोहल, स्मोकिङ एकदम हुँदै भएन। सो लाइफस्टाइल मोडिफाई गर्नुपर्छ ग्यास्ट्राइटिसको लागि। हजुरको ओपिनियनमा एउटा ग्यास्ट्रिकको समस्याको लिएर बिरामी जब आउँछ नि, उसले कति अब बाह्य तरिकाहरू पनि अप्नाइरहेको हुन्छ होइन, त्यस्तो बिरामी र डाइरेक्ट ग्यास्ट्रिकको समस्या लिएर आउने बिरामी कतिको भेट्नु भएको छ यहाँले? मैले भन्न खोजेको के छ भने, ओपिडीमा ग्यास्ट्रिकै समस्याहरू पनि लिएर आउनुहुन्छ नि हजुरकोमा होइन, जस्तो बाहिरकै उपचारहरू बढी लिइराखेर विभिन्न भनेर धेरै समस्या बढाइरहेको, अथवा तुरुन्तै ग्यास्ट्रिक भएर चाहिँ डाइरेक्ट विशेषज्ञकोमा भेट्न आएको बिरामी कतिको भेट्नु भएको छ? सो यसरी हेर्ने हो भने धेरै बिरामीहरू चाहिँ अब विभिन्न औषधिको कारणले पनि ग्यास्ट्रिक बढाइरहन्छ, तपाईँको
एनाल्जेसिक दुखाइ कम गर्ने धार दुख्ने औषधिहरू खाएर टाउको दुख्ने औषधि खाएर त्यसले पनि ग्यास्ट्रिक बढाएर आउँछ र ऊ त्यही औषधिसँगै अरू ग्यास्ट्रिक औषधि खाएर चाहिँ घुमिरहेको पनि मान्छेहरू पनि हुन्छ हामी गाउँ आउँदाखेरि जसलाई चाहिँ कजलाई चाहिँ हामीले ट्रिट गर्नुपर्ने कति बिरामीको चाहिँ एङ्जाइटी पार्ट होइन डिस्पेप्सिया नन स्पेसिफिक ग्यास्ट्राइटिस नभए पनि एङ्जाइटी पार्टले पनि आएको बिरामीहरू छ कति बिरामी चाहिँ एकदम जेन्युन रिजनिङ टिपिकल ग्यास्ट्रिकको फिचर डुनल अर्सलको टाइपको फिचर दिशा कालो भएर गएको भने पनि बिरामीहरू आउँछन् जसको लागि चाहिँ हाम्रो स्पेसियलिस्ट ग्यास्ट्रो इन्ट्रोलोजिस्टलाई रिफरल चाहिने हुन्छ उसलाई तत्कालीन हामीले इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ यदि दुखाइ खाने दुखाइ गर्ने औषधि र ग्यास्ट्रिक बढाउने औषधिहरू लिइरहेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उसलाई चाहिँ त्यो सक्यो भने त्यसको अल्टरनेटिभ जुन चाहिँ ग्यास्ट्रिक कम गर्ने औषधि नदुखाउने ग्यास्ट्रिक कम गर्ने नदुखाउने औषधिहरू तथा अब अरू मेडिकेसन मिलाएर चाहिँ हामीले केही दिनलाई चाहिँ ट्रिटमेन्ट दिन्छौँ भएन भने फाइनली हामीले त्यो ग्यास्ट्रिक किन भइरहेछ भन्ने कुरा चाहिँ हामीले ल्यान्डअप खोज्नुपर्ने भइहाल्यो जसलाई चाहिँ कमनली हामीले एस्पायरली भन्छौँ त्यो नहटासम्म पनि ग्यास्ट्रिक भइराख्ने हुन्छ होइन भने त्योभन्दा बाहेक अरू केही छ कि भनेर पनि खोज्नुपर्ने हुन्छ हजुर जस्तो सुरुको अवस्थामा ग्यास्ट्रिक भइसकेपछि तुरुन्तै विशेषज्ञलाई भेटिए भने अथवा राइट समयमा उपचार लियो भने त हामीले सजिलै निको बनाउन सक्ने भयौँ होइन अलिकति लामो अथवा पुरानो ग्यास्ट्रिक भइसकेकोलाई उपचार कतिको लामो लिनुपर्छ अथवा निको हुन्छ कि हुँदैन के यसमा होइन डेफिनेटली वी हेभ टु ट्रिट द कज होइन डिक्टम के अर्ली प्रेजेन्टेसन अर्ली ट्रिटमेन्ट होइन जति कुनै पनि चिज पुरानो भयो भने चाहिँ होइन गाह्रै हुन्छ त्यसैले ट्रिटमेन्ट हुनसक्छ नहुन सक्ने होइन के रोगको कारण भइरहेछ भन्ने पत्ता लाउनु पर्यो हजुर जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन वरिष्ठ फिजिसियन हुनुहुन्छ वातावरणसँग सफर गरिरहेको हुन्छ अहिलेको समस्याहरू लिएर ओपिडीमा आउने बिरामीहरू त्यस्तो बिरामीलाई कस्तो सल्लाह दिन सक्नुहुन्छ यहाँले अब सो सिजनल चेन्ज इज अ जुन चाहिँ चाहिँ अब नेचुरल इनिभिटेबल चिज हो जसलाई हामीले एक्सेप्ट गर्नुपर्छ सिजनसँग हामीले लडेर सक्दैनौँ यसलाई चाहिँ हामीले कसरी हामी सतर्क हुनुपर्छ हामीले चाहिँ हेल्दी लाइफ कसरी अप्नाउने डेफिनेटली प्रिभेन्सन इज बेटर देन क्योर सो प्रिभेन्ट कसरी गर्ने हामीले राम्ररी खाना खाएर आफ्नो इम्युनिटीलाई बुस्टअप गर्ने हो कि होइन प्रपर लाइफस्टाइल अप्नाएर हो कि होइन जस्तै फ्लू आइरहेछ इनोर भइरहेछ भने भ्याक्सिनेसन लिएर हो कि पहिलादेखि दम भएको बिमारीहरू छ या त्यसको लागि चाहिँ हामीले पहिल्यै प्रिकसन लिएर मेडिकेसन फिजिसियनहरूलाई चाँडै भेटेर हो कि होइन यही हो यसरी नै गर्नुपर्छ हामीले हाम्रो फ्युचर प्लानिङ पनि हजुर हजुर यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आइदिनु भयो यहाँलाई टिमकै तर्फबाट विशेष धन्यवाद थ्याङ्क यू भेरी मच थ्याङ्क यू फर द टिम एज वेल दर्शकिन सिजनसँग हामी बाँधिँदैछौँ अथवा हामीले अघिल्लो समयमा जसरी हामीले लाइफस्टाइललाई अगाडि बढाइरहेका छौँ अहिले सिजनले पनि हामीलाई चेन्ज गर्दैछ यसको लागि विशेषज्ञले बताएअनुसार हामीले प्रिभेन्सन लियौँ उपचार लियौँ र लक्षणका बारेमा हामीले थाहा पायौँ भने यस्ता रोगबाट हामी बच्न सक्छौँ आगामी हप्ता हुने स्वास्थ्य परामर्शसहित र विभिन्न रोग अनि त्यो रोगसँग वरिष्ठ डाक्टरलाई उपस्थित गराई म विनिसा थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु हस्त नमस्कार यहाँको साता सुवर होस्घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO सर्टिफाइड अल्का अस्पताल प्राली जावलाखेल ललितपुर वी केयर टु केयर